प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रमध्ये 151 वटाको नतिजा सार्वजनिक। कुन कुन ठाउँमा कुन कुन दलले जिते, कुन कुन उम्मेदवार विजयी भए, यसको बारेमा पुरै जानकारी। 11 ठाउँको मतगणना जारी हुँदा कुन दलका कुन नेताको छ अग्रता, यसको बारेमा पुरै जानकारी आजको समाचारमा प्रस्तुत गर्छौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चुनावी खर्च 11,81,000 भएको जानकारी। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता। यही गठबन्धनलाई निरन्तरता दिने बारे छलफल। देउवालाई भेट्न बालुवाटार पुगे भारतीय राजदूत नवीन श्रीवास्तव। के भयो कुराकानी, यसको बारेमा पुरै जानकारी। समानुपातिकमा एमालेले कटायो 21 लाख मत। कुन कुन दलले कति ल्याए त समानुपातिकमा भोट, यसको बारेमा पुरै जानकारी आजको भिडियोमा। समानुपातिकको मतगणनामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आशंका। आफूलाई मुचुल्का म्यासेज बक्समा पठाउन प्रतिनिधिहरूलाई अनुरोध। सञ्चारकर्मी ज्ञानेन्द्र बहादुर कार्कीको क्षेत्रमा मतगणना अनिश्चितकालका लागि रोकियो। रूपन्देही 3 बाट दीपक बोहरा निर्वाचित। गृहमन्त्री बालकृष्ण खाँड पराजित। गृहमन्त्री बालकृष्ण खाँडले दिए नवनिर्वाचित बोहरालाई बधाई। आफ्नै कार्यकर्ता चिडाउँदा चुनाव हारे गृहमन्त्री। धाँधली भएको भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले गरे पुनः मतदानको माग। चुनाव जितेपछि गोकर्ण विष्ट मतदातालाई धन्यवाद दिन घर दैलोमा पुगे। सर्लाही 2 बाट महेन्द्र राय यादव निर्वाचित। राजेन्द्र महतो पराजित। सुदूरपश्चिममा एमाले भन्दा रेशम चौधरीको पार्टी ठुलो बन्यो। दोस्रो जित निकालेर गण्डकी प्रदेशका मन्त्री बिन्दु कुमार थापाले पुष्टि गरे प्रभाव। बाजुरामा रोकिएको मतदान शान्तिपूर्ण सम्पन्न। 597 मत खस्यो। दाङका किसानले धानको उचित मूल्य पाउन सकेनन्। सशस्त्र प्रहरी महानिरीक्षक अर्यालसँग अमेरिकी राजदूतको भेटवार्ता। सन् 2010 पछि विश्वकपमा अस्ट्रेलियाको पहिलो जित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी लसुनको सेवन गर्दा स्वास्थ्यमा हुने फाइदाहरूको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल मक्सिर 11 गते आइतबार इस्वीसम्म सन् 2022 नोभेम्बर 27 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू, देश तथा विदेशका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ। चुनावसँग सम्बन्धित कुराहरू छन्। कुन कुन ठाउँमा कुन कुन दलले जिते, कुन कुन नेताहरूले जिते, ठुला नेताहरू कहाँ कहाँ हारिरहेका छन्, यसको बारेमा पुरा जानकारी दिइरहेका छौँ। समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीले मत बढाउँदैछ भने कुन कुन दलले समानुपातिकमा कति भोट ल्याएका छन्, यसको बारेमा पनि जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने तपाईँ सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। प्रतिनिधि सभाको 151 वटा निर्वाचन क्षेत्रको अन्तिम नतिजा सार्वजनिक भएको प्रसङ्गबाट। प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रमध्ये 151 वटाको नतिजा सार्वजनिक भएको छ। प्राप्त नतिजा अनुसार कांग्रेस 51, एमाले 39, माओवादी केन्द्र 17 र एकीकृत समाजवादीले 10 ठाउँमा विजयी हासिल गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार 7-7 ठाउँमा विजयी भएका छन्। जनता समाजवादी पार्टी नेपाल जसपा र स्वतन्त्र उम्मेदवारले समान 5-5 ठाउँमा जितेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 4 ठाउँमा जितेको छ। नागरिक उन्मुक्ति पार्टीले 3 ठाउँमा जितेको छ। जनमत पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले 1-1 ठाउँमा जित हासिल गरेको जनाइएको छ। यस्तै पछिल्लो समय अहिले देशभरिका विभिन्न ठाउँमा 11 निर्वाचन क्षेत्रमा मतगणना भइरहेको छ, जसमध्ये नेपाली कांग्रेस 5 ठाउँमा अग्रस्थानमा रहेको जनाइएको छ। नेपाली कांग्रेसले रामेछाप 1 मा अग्रता कायम गरेको छ। रामेछाप 1 मा नेपाली कांग्रेसका पूर्णबहादुर तामाङ 35,695 मतका साथ अग्रस्थानमा रहँदा उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका कैलाश प्रसाद ढुङ्गेलले 25,856 मत ल्याउनु भएको छ। त्यस्तै गरी सुनसरी 4 मा नेपाली कांग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीको 23,439 मत रहेको छ भने नेकपा एमालेका जगदीश प्रसाद कुसियाइतको 23,341 मत छ। त्यस्तै गरी उदयपुर 1 मा नेपाली कांग्रेसका डाक्टर नारायण खड्काको 25,114 मत रहँदा नेकपा एमालेका मञ्जु कुमारी चौधरीको 23,000
20,318 मत आएको छ। धनुषा 4 मा नेपाली कांग्रेसका महेन्द्र यादवको 19,219 मत आउँदा नेकपा एमालेका रघुवीर महासेठको 17,547 मत आएको छ। त्यस्तै मोरङ 1 मा नेपाली कांग्रेसका डिगबहादुर लिम्बुको 24,228 मत आउँदा नेकपा एमालेका घनश्याम खतिवडाको 24,126 मत आएको जनाइएको छ। त्यस्तै गरी नेकपा एमाले 3 ठाउँमा अग्रस्थान कायम गरेको छ। यस अगाडि 39 ठाउँमा जित निकालिसकेको नेकपा एमाले इलाम 2 मा नेकपा एमालेका सुभाष चन्द्र नेमुवाङको 29,135 मतका साथ अग्रस्थानमा रहँदा उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका डम्बर बहादुर खड्काको 29,005 मत आएको छ। त्यस्तै गरी सुनसरी 3 मा नेकपा एमालेका भगवती चौधरीको 17,031 मत आउँदा उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका विजय कुमार गक्षदारको 12,474 मत आएको छ। त्यस्तै गरी इलाम 1 मा नेकपा एमालेका महेश बस्नेतको 20,385 मत आउँदा नेकपा एकीकृत समाजवादीका झलनाथ खनालको 18,205 मत आएको जनाइएको छ। त्यस्तै गरी नेकपा एकीकृत समाजवादीको अहिले अग्रस्थान कायम छैन भने उसले 10 ठाउँमा जित निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 ठाउँमा जित निकालिसकेको यस अगाडि नै हामीले जानकारी गराएका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले सुनसरी 1 मा 11,533 मतका साथ अग्रस्थान कायम गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका गोमा तामाङले 11,533 मत ल्याउनु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी जनता समाजवादी पार्टीका अशोक कुमार राईले 11,341 मत प्राप्त गर्नु भएको छ। त्यसै गरी जसपा 1 ठाउँमा अग्रस्थानमा रहेको छ। यस अगाडि 5 ठाउँमा जित निकालिसकेको जसपा धनुषा 1 मा अग्रस्थानमा रहेको छ। जसपाका दीपक कार्की 16,828 मतका साथ अग्रस्थानमा रहँदा नेकपा माओवादी केन्द्रका मातृका प्रसाद यादवको 13,751 मत रहेको जनाइएको छ। यसैबीच 151 ठाउँको अन्तिम नतिजा सार्वजनिक हुँदा कुन ठाउँमा कुन पार्टीले जितेका छन् र उनीहरूका उम्मेदवारहरू को छन् भन्ने विषयवस्तुमा हामी जानकारी दिनेछौँ। नेपाली कांग्रेसमा मुगुबा ऐनबहादुर साई, महोत्तरी 4 मा महेन्द्र कुमार राय, सप्तरी 4 मा तेजुलाल चौधरी नेपाली कांग्रेसबाट। त्यस्तै गरी कपिलवस्तु 2 मा सुरेन्द्र राज आचार्य, नुवाकोट 2 मा अर्जुन नरसिंह केसी, तेह्रथुममा सीता गुरुङ, मोरङ 3 मा सुनिल शर्मा, सङ्खुवा सभामा दीपक खड्का, स्याङ्जा 1 मा राजु थापा, धनुषा 2 मा रामकृष्ण यादव, गुल्मी 1 मा चन्द्रकान्त भण्डारी, कैलाली 5 मा डिल्लीराज पन्त, मोरङ 6 मा डाक्टर शेखर कोइराला, सिन्धुपाल्चोक 2 मा मोहन बस्नेत, नवलपरासी बर्दाघाट सुस्ता पश्चिम 1 मा विनोद चौधरी, बर्दिया 1 मा सञ्जय कुमार गौतम, दाङ 3 मा दीपक गिरी, सुर्खेत 1 मा पूर्णबहादुर खड्का, नवलपरासी बर्दाघाट सुस्ता पूर्व 2 मा विष्णु कुमार कार्की, सप्तरी 3 मा दिनेश कुमार यादव, धादिङ 2 मा रामनाथ अधिकारी, रौतहट 4 मा देव प्रसाद तिमिलसिना, नवलपरासी बर्दाघाट सुस्ता पूर्व 1 मा शशाङ्क कोइराला, तनहुँ 1 मा रामचन्द्र पौडेल, सिन्धुली 1 मा श्याम कुमार घिमिरे, बाँके 3 मा किशोर सिंह राठौर, भक्तपुर 2 मा दुर्लभ थापा, कञ्चनपुर 2 मा एनपी साउद, कैलाली 4 मा वीरबहादुर बलायर, गोर्खा 1 मा राजेन्द्र बजगाई, म्याग्दीमा खम्बहादुर गर्बुजा, दार्चुलामा दिलेन्द्र बडु, कञ्चनपुर 3 मा रमेश लेखक, अछाम 2 मा पुष्पबहादुर शाह, पर्सा 2 मा अजय कुमार चौरासिया, झापा 1 मा विश्वप्रकाश शर्मा, त्यस्तै गरी ओखलढुङ्गामा रामहरि खतिवडा, काठमाडौँ 10 मा राजेन्द्र केसी, पर्सा 4 मा रमेश रिजाल, सुर्खेत 2 मा हृदयराम थानी, तनहुँ 2 मा शङ्कर भण्डारी, डडेलधुरामा शेरबहादुर देउबा, ललितपुर 1 मा उदय शमशेर राणा, काठमाडौँ 4 मा गगन कुमार थापा, रसुवामा मोहन आचार्य, काठमाडौँ 5 मा प्रदीप पौडेल, काठमाडौँ 3 मा सन्तोष चालिसे, काठमाडौँ 1 मा प्रकाशमान सिंह, मुस्ताङमा योगेश गौचन थकाली, मनाङमा टेक बहादुर गुरुङ र दैलेख 2 मा दिक्पाल कुमार साई रहनु भएको छ। त्यस्तै गरी नेकपा एमाले सुनसरी 2 मा भीमप्रसाद आचार्य, रूपन्देही 1 मा छविलाल विश्वकर्मा, रूपन्देही 2 मा विष्णुप्रसाद पौडेल, मोरङ 2 मा ऋषिकेश पोखरेल, कपिलवस्तु 3 मा मंगल प्रसाद गुप्ता, पाल्पा 1 मा नारायण प्रसाद आचार्य, पाल्पा 2 मा ठाकुर गैरे सिराहा, 3 मा लीलानाथ श्रेष्ठ, काभ्रे 2 मा गोकुल बास्कोटा, कास्की 1 मा मनबहादुर गुरुङ, धनुषा 3 मा जुली कुमारी महतो महासेठ, कञ्चनपुर 1 मा तारा लामा तामाङ, पाँचथरमा बसन्त कुमार नेमवाङ, बारा 3 मा ज्वाला कुमारी शाह, सर्लाही 1 मा हरि उप्रेती, बारा 1 मा अच्युत प्रसाद मैनाली, कास्की 3 मा दामोदर पौडेल बैरागी, कपिलवस्तु 1 मा बलराम अधिकारी, बैतडीमा दामोदर भण्डारी, बाँके 1 मा सूर्य प्रसाद ढकाल, सिराहा 1 मा रामशङ्कर यादव, धनकुटामा राजेन्द्र कुमार राई, झापा 4 मा लाल प्रसाद सामा लिम्बू, सोलुखुम्बु 1 मा मानवीर राई विजयी हुनु भएको छ। त्यस्तै गरी पर्वत 1 मा पदम गिरी, रूपन्देही 5 मा वासुदेव घिमिरे, पर्सा 3 मा राजकुमार गुप्ता, लमजुङमा पृथ्वी सुब्बा गुरुङ, मकवानपुर 2 महेश कुमार बर्तौला, प्युठान सूर्य थापा, कास्की 2 विद्या भट्टराई, अर्घखाँची टोपबहादुर रायमाझी, झापा 2 देवराज घिमिरे, झापा 5 केपी शर्मा ओली, ताप्लेजुङ योगेश भट्टराई, गुल्मी 2 गोकर्ण विष्ट, उदयपुर 2 अमरबहादुर रायमाझी, ललितपुर 2 प्रेमबहादुर महर्जन र काठमाडौँ 9 मा कृष्ण गोपाल श्रेष्ठले जित्नु भएको छ नेकपा एमालेको तर्फबाट। त्यस्तै गरी नेकपा माओवादी केन्द्रबाट सर्लाही 2 मा
महेन्द्र राय यादव, काभ्रेपलाञ्चोक 1 मा सूर्यमान तामाङ दोङ, हुम्लामा छेरिङ डमडुब लामा, नुवाकोट 1 मा हितबहादुर तामाङ, कालीकोटमा महेन्द्रबहादुर साई, रुकुम पश्चिममा जनार्दन शर्मा, भोजपुरमा सुदन किराँती, मोरङ 4 मा अमनलाल मोदी, खोटाङमा रामकुमार राई, दाङ 2 मा रेखा शर्मा, गोर्खा 2 मा पुष्पकमल दाहाल प्रचण्ड, सिन्धुपाल्चोक 1 मा माधव सापकोटा, रोल्पामा वर्षमान पुन, जाजरकोटमा शक्ति बस्नेत, बागलुङ 2 मा देवेन्द्र पौडेल, रुकुम पूर्व पूर्ण घरती मगर, सिन्धुली 2 लेखनाथ दाहालले जित हासिल गर्नुभएको छ नेकपा माओवादीको तर्फबाट। त्यस्तै गरी एकीकृत समाजवादीले दाङ 1 मा मिटमणि चौधरी, डोल्पामा धनबहादुर बुढा, धादिङ 1 मा राजेन्द्र पाण्डे, रौतहट 1 मा माधव कुमार नेपाल, डोटीमा प्रेमबहादुर आले, दैलेख 1 मा अमरबहादुर थापा, सल्यानमा प्रकाश ज्वाला, 12-4 मा किसान श्रेष्ठ, अछाम 1 मा शेरबहादुर कुँवर र बझाङमा भानुभक्त जोशीले जित निकाल्नु भएको छ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट चितवन 1 मा हरि ढकाल, चितवन 2 मा रवि लामिछाने, ललितपुर 3 मा डाक्टर तोसीमा कार्की, काठमाडौँ 6 मा शिशिर खनाल, काठमाडौँ 2 मा सोभिता गौतम, काठमाडौँ 7 मा गणेश पराजुली, काठमाडौँ 8 मा विराज भक्त श्रेष्ठले जित निकाल्नु भएको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले रूपन्देही 3 मा दीपक बोहरा, चितवन 3 मा विक्रम पाण्डे, नवलपरासी बर्दाघाट सुस्ता पश्चिम 2 मा ध्रुवबहादुर प्रधान, झापा 3 मा राजेन्द्र लिङदेन विजयी हुनुभएको छ। मकवानपुर 1 मा दीपक बहादुर सिंह, बाँके 2 मा धवल शमशेर राणा, जुम्लामा ज्ञानेन्द्र साई विजयी हुनुभएको छ। त्यस्तै गरी लोसपाबाट महोत्तरी 3 मा महन्त ठाकुर, महोत्तरी 2 मा शरद सिंह भण्डारी, सर्लाही 1 मा रामप्रकाश चौधरी, रूपन्देही 4 मा सर्वेन्द्रनाथ शुक्ला विजयी हुनुभएको छ। जसपाबाट 12-2 मा रामसहाय प्रसाद यादव, सिरहा 2 मा राजकिशोर यादव, सिरहा 4 मा वीरेन्द्र प्रसाद महतो, सप्तरी 1 मा डबल किशोर शाह सुडी, पर्सा 2 मा प्रदीप यादव विजयी हुनुभएको छ। नागरिक उन्मुक्ति पार्टीबाट कैलाली 2 मा अरुण कुमार चौधरी, कैलाली 1 मा रञ्जिता चौधरी, कैलाली 3 मा गङ्गाराम चौधरी विजयी हुनुभएको छ। जनमोर्चाबाट बागलुङ 1 मा चित्रबहादुर केसी, जनमत पार्टीबाट सप्तरी 2 मा सिके राउत र नेमकिपाबाट भक्तपुर 1 मा प्रेम सुवाल विजयी हुनुभएको छ। त्यस्तै गरी स्वतन्त्र उम्मेदवारहरूमा रौतहट 2 मा किरण कुमार शाह, सर्लाही 4 मा अमरेश कुमार सिंह, रौतहट 3 मा प्रभु शाह, मोरङ 5 मा योगेन्द्र मण्डल र बर्दिया 2 मा लालवीर चौधरी विजयी हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो चुनावी खर्च सार्वजनिक गर्नुभएको छ। चितवनको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट निर्वाचित लामिछानेले चुनावी अवधिमा 11,81,472 रुपैयाँ खर्च भएको बताउनुभयो। उहाँले औपचारिक शपथ ग्रहणको दिन वा त्यस अगावै आफ्नो चुनावी खर्चको सम्पूर्ण विवरण तथा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने समेत बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै सभापति लामिछानेले अब खुसियाली मनाउने दिन सकिएको घोषणा गर्नु भएको छ। लामिछानेले आफ्नो कार्यकालभरि कुनै पनि सम्मान, पुरस्कार, उपहार ग्रहण नगर्ने दावी गर्दै सङ्घ संस्थाको उद्घाटन, आसन ग्रहणमा सहभागी नहुने बताउनुभयो। लामिछानेले प्रत्येक 4 महिनामा सार्वजनिक सुनवाईमा आफै उपस्थित हुने पनि बताउनु भएको छ। दर्शक महानुभाव, रवि लामिछानेको चुनावी खर्च र उहाँले गरेका जुन प्रतिबद्धताहरू छन् यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। भेटका क्रममा दुई नेता बीच अहिलेकै सत्तारूढ गठबन्धनको सरकार बनाउने विषयमा छलफल भएको उनीहरू निकट नेताहरूले बताएका छन्। निर्वाचनको परिणाम आउने क्रम जारी रहेका बेला शनिबार देउबालाई भेट्न प्रचण्ड बालुवाटार पुग्नु भएको थियो। सत्तारूढ गठबन्धनमा रहेका दलहरू बीचको सहकार्यलाई निरन्तरता दिने गरी छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। गठबन्धनका दलहरूको बैठक छिट्टै बोलाउने निर्णय पनि प्रधानमन्त्री र प्रचण्डले गर्नु भएको छ। भेटमा दुईवटा विषयमा छलफल भयो। सम्पूर्ण नतिजा नआइसकेकाले निर्वाचनको सामान्य समीक्षा भयो। परियारले भन्नुभयो, गठबन्धनलाई इन ट्र्याक राखेर सरकार गठन सहित अरू विषयमा छलफल गर्न गठबन्धनका दलको बैठक बोलाउने सहमति बनेको छ। सरकारमा सहभागी दलहरूकै भावी सरकार बनाउने गरी छलफल गर्न बैठक बोलाउने दुई नेताबीच सहमति बनेको परियारले जानकारी दिनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ। देउबा र राजदूत श्रीवास्तव बीच शुक्रबार अपराह्न प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेट भएको जनाइएको छ। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार अरुण कुमार सुवेदीका अनुसार भेटघाट नियमित प्रकृतिको भएको र समसामयिक विषयमा छलफल भएको बताउनुभयो। प्रधानमन्त्री चुनावका कार्यक्रममा लामो समयदेखि व्यस्त भएपछि भेट हुन पाएको थिएन। चुनाव अघि आचार संहिताका कारण कूटनीतिक वृत्तसँग भेट हुन सकेको थिएन। अहिले मतदान सकिएपछि भेट भएको हो। उहाँले भन्नुभयो, भेटमा नेपाल भारतको सम्बन्ध समसामयिक विषयमा छलफल भएको हुन सक्छ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन
निर्वाचनको मतगणना नसकिँदै प्रधानमन्त्री देउबा र भारतीय राजदूत श्रीवास्तव बीच भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भेटमा देउबा र श्रीवास्तव बीच करिब 45 मिनट 1-to-1 छलफल भएको थियो, तर भेटमा के विषयमा छलफल भयो भन्ने सार्वजनिक भएको छैन। भेटमा चुनावी परिणाम र आगामी सरकार गठनका लागि भन्न सक्ने समीकरणका विषयमा छलफल भएको नसक्ने अनुमान गरिएको छ। शुक्रबार अपराह्न राजदूतसँग भेटे लगत्तै प्रधानमन्त्री देउबाले सत्ता गठबन्धन दलका नेता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेट गर्नु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटका क्रममा दुई नेता बीच अहिलेकै सत्तारूढ गठबन्धनको सरकार बनाउने विषयमा छलफल भएको उनीहरू निकट नेताहरूले बताएका छन्। निर्वाचनको परिणाम आउने क्रम जारी रहेकै बेला देउबालाई भेट्न प्रचण्ड बालुवाटार पुग्नु भएको थियो। सत्तारूढ गठबन्धनमा रहेका दलहरू बीचको सहकार्यलाई निरन्तरता दिने गरी छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? प्रधानमन्त्री र प्रचण्डको भेट अनि प्रधानमन्त्री र भारतीय राजदूत नवीन श्रीवास्तवको यो भेटलाई तपाईँ कसरी लिनुहुन्छ? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रतिनिधि सभा सदस्य अन्तर्गत समानुपातिक तर्फ नेकपा एमाले 21 लाख मत कटाएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको मत परिणाम अनुसार नेकपा एमाले 21,14,286 रहेको छ। त्यस्तै गरी नेपाली कांग्रेसको 20,35,182 रहेको जनाइएको छ। त्यस्तै गरी नेकपा माओवादी केन्द्रको 8,98,016 आएको छ। समानुपातिकमा मत भने राष्ट्रिय स्वतन्त्र पार्टीको 8,67,480 मत आएको छ। नेकपा एकीकृत समाजवादीको 1,95,726 मत आएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको 4,60,967 मत आएको छ। जनता समाजवादी पार्टीको 2,49,731 मत आएको छ भने लोसपाको 1,04,437 मत आएको छ। त्यस्तै गरी नागरिक उन्मुक्ति पार्टीको 1,75,902 मत आएको जनाइएको छ। यसैबीच पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समानुपातिक तर्फ केही पार्टीको मतको वृद्धि अस्वाभाविक देखिएको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले एकीकृत समाजवादीको समानुपातिकको मतको वृद्धि दरलाई सङ्केत गर्दै सुरुदेखिको मतगणनालाई निहाल्दा पछिल्लो समयमा अस्वाभाविक नतिजा देखिन थालेको आरोप समेत लगाउनुभयो। एउटा पार्टीलाई आएको केही मत 3% नकट्ने गठबन्धनमा रहेको अर्को पार्टीलाई पार्टीमा जोड्ने जस्ता गलत कार्य पनि हुन सक्छ। उहाँले आफ्नो आधिकारिक फेसबुक पेजमा लेख्नु भएको छ, जिल्लामा मतगणनामा रहनुभएका साथीहरू चनाखो रहनुहोस्। मतगणनामा प्रतिनिधि रहेका आफ्ना कार्यकर्तालाई मत परिणामको मुचुल्काको प्रति आफ्नो फेसबुकको मेसेज बक्समा पठाउन पनि उहाँले अनुरोध गर्नुभएको छ। दर्शक महानुभाव, केपी शर्मा ओलीको भनाइप्रति तपाईँको धारणा के छ? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 मा मुख्य निर्वाचन अधिकृतको कार्यालयले अनिश्चितकालका लागि मतगणना स्थगित गरेको छ। सर्वदलीय र सर्वपक्षीय छलफलमा विवाद हुँदा मतगणना कार्यको सहज वातावरण नभएको भन्दै मतगणना रोकिएको हो। कांग्रेस उम्मेदवार तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मतगणनाका क्रममा धाँधली भएको आरोप लगाएपछि त्यहाँ विवाद सुरु भएको छ। शुक्रबार राति मतगणनाका क्रममा हुँदै नभएका 606 मत एमाले उम्मेदवार जगदीश प्रसाद कुसियतकोमा जोडेको आरोप कार्कीले लगाउनु भएको छ। कार्कीको आरोपपछि निर्वाचन अधिकृतको कार्यालयमा सर्वदलीय बैठक बसेको थियो, तर त्यसमा कुनै सहमति नभएपछि मतगणना नै अनिश्चितकालका लागि स्थगित गरिएको हो। गणना रोकिनु अघि सार्वजनिक भएको परिणाम अनुसार त्यहाँ कार्की 98 मतले अघि हुनुहुन्छ। कार्कीले 23,439 र कुसियतले 23,341 मत पाउनु भएको छ। रूपन्देही 3 बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक बोहरा निर्वाचित हुनुभएको छ। गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडलाई 2,681 मतले पराजित गर्दै बोहरा विजयी हुनुभयो। बोहराले 36,717 र खाँडले 34,036 मत पाउनु भएको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले रूपन्देही 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राप्रपा नेता दीपक बोहरालाई बधाई दिनुभएको छ। शनिबार नै सार्वजनिक मत परिणाम अनुसार बोहरा उक्त क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ भने खाँड पराजित हुनुभएको छ। चुनावी नतिजा सार्वजनिक भएपछि खाँडले बोहरालाई टेलिफोन गरी बधाई दिँदै सफल कार्यकालको शुभकामना दिएको उहाँको सचिवालयले जनाएको छ। खाँडले रूपन्देही 3 र समग्र रूपन्देहीको विकासमा सांसद बोहरालाई आफ्नो तर्फबाट आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
यसैबीच दीपक बोहरालाई यो चुनावमा नबोलेर फाइदा भयो, बालकृष्ण खाँडलाई बोलेर नोक्सान। अघिल्लो चुनावमा कांग्रेसको साथ पाउँदा हारेका राप्रपा नेता बोहरालाई यो पल्ट एमाले कार्यकर्ता फकाउनु पर्ने, कांग्रेसको विरोध गर्नुपर्ने हुन्थ्यो, तर उहाँले बोल्नु भएन। जबकि गृहमन्त्री तथा शेरबहादुर देउबा मन्त्री परिषदका सबैभन्दा शक्तिशाली मन्त्री खाँड भने आफ्नै अभिव्यक्तिहरूका कारण एकपछि अर्को विवादमा तानिँदै जानुभयो। रूपन्देही 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार दीपक बोहरालाई लङ कोभिडका कारण चिकित्सकले भोइस रेस्टको सुझाव दिएका थिए। चुनावी प्रचारका क्रममा उहाँले भाषण गर्न स्वास्थ्यले साथ दिएन, चिकित्सकबाट नबोल्न भनी सुझाव पाउनुभएका बोहरालाई मतदाताले संसदमा गएर हाम्रो आवाज बोल भनी पठाइदिए। बोहरासँग वाहलवाला र त्यसमा पनि शक्तिशाली गृह मन्त्रालय सम्हालेका खाँड पराजित हुनुभयो। वर्तमान मन्त्री परिषदका पराजित हुने मन्त्रीहरूमा सर्वाधिक शक्तिशाली उहाँ हुनुहुन्छ। सुरक्षा कायम गर्ने सर्वोच्च निकाय गृह मन्त्रालय सम्हाल्नुभएका खाँडले जित मार्फत आफ्नै सुरक्षा गर्न सक्नु भएन। सत्ताको बागडोर सम्हालेको कांग्रेसका प्रभावशाली नेता समेत रहनुभएका उहाँलाई गृहमन्त्री हुँदा सम्पन्न भएको निर्वाचन बिर्सन लायक बनेको छ। कांग्रेसको 14औं महाधिवेशन परिवारवाद, आफ्ना विवादित अभिव्यक्ति लगायतका कारण उहाँ पराजित हुन पुगेको रूपन्देहीका कांग्रेसका नेताहरू बताउँछन्। महाधिवेशनमा शक्तिको दुरुपयोग तथा संस्थापन पक्षको बलमा खाँडले अर्को पक्षलाई दुःख दिएको आरोप छ। पार्टीको संस्थापन इतरले रूपन्देही जिल्ला अधिवेशन हुँदा निर्वाचनको माग गरेको थियो, तर खाँडले सहोदर भाइ रामकृष्ण खाँडलाई जिल्ला सभापति बनाउन निर्वाचनका लागि तयार हुनु भएन। सर्वसम्मतको नाममा खाँडलाई जिल्ला सभापति बनाइएको थियो। संस्थापन पक्षका नेता तथा पूर्व सांसद भरत शाहकी पत्नी डाक्टर अनिता शाहलाई उपसभापति बनाइयो। गृहमन्त्रीका भाइ रामकृष्ण हाल तिलोत्तमा नगरपालिकाको मेयर हुनुहुन्छ। महाधिवेशनमा तिक्तता बढेकै थियो। निर्वाचनको नजिक आउँदा खाँड थप विवादित हुनु पुग्नुभयो। उहाँ विवादित हुनुको कारण श्रीमतीलाई समानुपातिक तर्फको उम्मेद्वार बनाउनु थियो। खाँडकी श्रीमती मन्जु खाँडको नाम समानुपातिक तर्फ महिलाको सूचीमा 6औं नम्बरमा राखिएको छ। भाइलाई जिल्ला सभापति बनाउने, मेयरको टिकट दिने र श्रीमतीलाई समानुपातिक सूचीमा राख्नुभएका गृहमन्त्री खाँडले भाषणका क्रममा भने गठबन्धनका कारण अरू दललाई सिट छाड्नुपर्ने हुनाले त्याग गर्नुपर्ने अभिव्यक्ति दिनुहुन्थ्यो। असोज 8 मा आफ्नै निर्वाचन क्षेत्र रूपन्देहीमा बोल्ने क्रममा उहाँले भन्नुभएको थियो, सबैजना उम्मेद्वार हुन सम्भव छैन, राजनीतिमा त्याग गर्न पनि सिक्नु पर्दछ उहाँको भनाइ छ। परिवारका सदस्यको व्यवस्थापन गरेर कार्यकर्तालाई त्यागको राजनीति सिकाएपछि जिल्लाका नेता तथा कार्यकर्ता उहाँमाथि थप रुष्ट थिए। मतदानको केही दिन अघि जिल्लामा जबरजस्तको अर्को विषय फैलियो। खाँडले आफू जित्न रूपन्देही 2 मा विष्णु पौडेलसँग साँठगाँठ गरेका छन्। एमालेका विष्णु पौडेललाई जिताउन साँठगाँठ गर्नेलाई किन मत दिने भनी कतिपय कार्यकर्तामा पर्यो। चुनावी प्रतिबद्धताका क्रममा खाँडले लुम्बिनीको राजधानी बुटबलमा सार्ने बताउनु भएको थियो। साथै रूपन्देहीलाई मुलुकै विकासको केन्द्र बनाउने, सिद्धार्थ रिङ रोड, अत्याधुनिक कृषि थोक बजार लगायतका योजना सुनाउनु भएको थियो। खाँडका योजनालाई मतदाताले पत्याइदिएनन्। यसरी आफ्नै कार्यकर्ता चिढाउँदा चुनाव हार्नुभयो गृहमन्त्री बालकृष्ण खाँड। यदि तपाईँ रूपन्देही आसपासको हुनुहुन्छ र गृहमन्त्री खाँडको राजनीतिलाई नजिकबाट चिन्नुहुन्छ अथवा उहाँलाई चिन्नुहुन्छ, उहाँको अभिव्यक्तिहरू, उहाँका कुराहरू बारेमा जानकार हुनुहुन्छ भने तपाईलाई कस्तो लाग्छ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफ्नो निर्वाचन क्षेत्रको चुनावमा धाँधली भएकाले पुनः मतदान गर्नुपर्ने बताउनु भएको छ। मतगणनाका क्रममा खसेको मतभन्दा धेरै गणना भएकाले पुनः मतदान गर्नुपर्ने उहाँले बताउनुभयो। सुरुबाट त्रुटिहरू देखिएका छन्, खसेको भन्दा धेरै गणना कसरी हुन्छ उहाँले भन्नुभएको छ। कुनै ब्रह्मले ल्याएर त यहाँ राखेनन् होला, त्यो धाँधलीकै प्रमाण हो उहाँको भनाइ छ। पछिल्लो पटक गणना भएको 6 वटा केन्द्रको मतगणना गर्दा खसेको भन्दा 266 मत बढी गणना भएपछि खनालले पुनः मतदानको माग गर्नुभएको छ। मैले प्रमुख निर्वाचन आयुक्तसँग पनि कुराकानी गरी उहाँसँग पनि यसको जवाफ छैन। पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले भन्नुभयो, अब रिपोलिङको विकल्प छैन। यसअघि पनि 555 मत हराएको भन्दै मतगणना स्थगित भएको थियो। त्रुटि रोकिएन, अब हाम्रा प्रतिनिधिहरूले त्यहाँ हस्ताक्षर गर्दैनन्, त्यो सम्भव पनि छैन खनालले भन्नुभयो। पछिल्लो मतगणना अनुसार इलाम 2 मा खनालसँग प्रतिस्पर्धा गर्नुभएका नेकपा एमालेका महेश बस्नेतले अग्रता लिइरहनु भएको छ। गुल्मी 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित नेकपा एमालेका सचिव गोकर्ण विष्ट मतदातालाई धन्यवाद दिन पुग्नु भएको छ। निर्वाचित भएपछि मतदातालाई धन्यवाद दिन विष्ट 8 दिनको कार्यतालिका बनाएर गाउँ-गाउँमा पुग्नु भएको हो। उहाँ 8 देखि 15 मक्सिरसम्म निर्वाचन क्षेत्रका विभिन्न गाउँमा रहने गुल्मी 2 को एमाले क्षेत्रीय कमिटीले जनाएको छ। उहाँले चुनाव प्रचारका क्रममा गरेका प्रतिबद्धता एक गरेर पूरा गर्ने बताउनु भएको छ। मुख्य गरी शिक्षा, स्वास्थ्य, खानेपानी, सडक पूर्वाधार विकासका क्षेत्रमा चुनावी अभियानका बेला गरेका वाचाहरू आफूले पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। विष्टको धन्यवाद कार्यक्रममा रेसुङ्गा नगरपालिकाको तमघासबाट सुरु भएर इस्मा गाउँपालिकाको दोहोलीमा समापन हुने बताइएको छ।
सर्लाही 2बाट प्रतिनिधि सभामा नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव निर्वाचित हुनुभएको छ। लोकसभाका वरिष्ठ नेता राजेन्द्र महतोलाई 2011 मतान्तरले पराजित गर्दै यादव सांसदमा निर्वाचित हुनुभएको हो। महेन्द्रले 23,529 मत पाउँदा राजेन्द्रले 21,518 मत पाउनुभयो। 2074 सालमा धनुषा 3बाट प्रतिनिधि सभा सदस्य निर्वाचित महतो यस वर्ष क्षेत्र हेरफेर गरेर सर्लाही पुग्नु भएको थियो। महतोको दल लोकतान्त्रिक समाजवादी पार्टी सत्ता गठबन्धनमा रहे पनि यो क्षेत्रमा भने सत्ता गठबन्धनले यादवलाई साथ दिएको थियो। बाजुरा बाहेक सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि सभा र प्रदेश सभातर्फको सबै नतिजा आइसकेको छ। बाजुराबाट 1 प्रतिनिधि सभा र 2 प्रदेश सभा सदस्य निर्वाचित हुनेछन्। पुनः मतदान गर्नु परेकोले बाजुराको नतिजा आउन बाँकी छ। तर मतगणना सकिएका ठाउँमा आएको नतिजा अनुसार नेपाली कङ्ग्रेस ठूलो दल बनिसकेको छ। प्रतिनिधि सभातर्फको 16 मध्ये कङ्ग्रेसले 8 क्षेत्र जितेको छ भने प्रदेश सभाको 32 मध्ये 11 सिट जितेको छ। प्रतिनिधि सभातर्फ नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीले बराबर 3-3 सिट जितेका छन्। प्रदेश सभातर्फको नतिजाले भने एकीकृत समाजवादी भन्दा नागरिक उन्मुक्ति पार्टी ठूलो बनेको छ। नागरिक उन्मुक्तिले 5 प्रदेश सभा सदस्य जितेको छ। एकीकृत समाजवादीले सत्ता गठबन्धनबाट प्रदेश सभातर्फ 2 सिट मात्र भाग पाएको थियो, त्यो 2 सिट जितेको छ। डडेलधुराबाट एकीकृत समाजवादीका नेता डाक्टर तारा जोशीले स्वतन्त्र जित्नु भएको छ। भागभण्डामा नपरे पनि जोशीले जित्दा एकीकृत समाजवादीको 3 सिट भएको छ। प्रतिनिधि सभा र प्रदेश सभा दुवैतिर नागरिक उन्मुक्ति भन्दा एमाले सानो दल बनेको छ। एमाले प्रतिनिधि सभातर्फ 2 र प्रदेश सभामा 3 सिट जितेको बताइएको छ। एमाले प्रतिनिधि सभामा बैतडी र कञ्चनपुर 1 पाट मात्रै जितेको छ। डडेलधुरामा प्रतिनिधि सभामा एमालेको उम्मेदवार नै थिएन। बाँकी एमालेका 12 उम्मेदवार यसपटक पराजित भए भने बाजुरामा कङ्ग्रेसका बद्री पाण्डेसँग एमालेका कर्ण थापा प्रतिस्पर्धामा रहेको जनाइएको छ। अघिल्लो चुनावभन्दा यसपटक एमाले ठिक उल्टो नतिजा निकालेको छ। 2074 मा एमालेका 1 जना मात्रै उम्मेदवार पराजित भएका थिए। कैलाली 1 मा रेशम चौधरीसँग एमालेकी गरिमा पन्त पराजित हुनु बाहेक बाँकी 11 जनाले चुनाव जितेका थिए। त्यसबेला वाम गठबन्धन हुँदा माओवादीले 4 सिट पाएको थियो। डडेलधुरामा कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग माओवादी केन्द्रका खगराज भट्ट पराजित हुँदा कैलाली 3 मा गौरीशङ्कर चौधरी, कैलाली 4 बाट लेखराज भट्ट र कञ्चनपुर 1 बाट बिना मगरले जितेका थिए। 2074 मा सुदूरपश्चिमबाट चुनाव जित्ने कङ्ग्रेस उम्मेदवारमा देउवा मात्रै रहनु भएको थियो। यसरी सुदूरपश्चिममा एमाले भन्दा रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी सबैभन्दा ठूलो बनेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुरुदेखि नै नेकपा एमालेको रेड जोनमा राखेको र नेपाली कङ्ग्रेसले सुनिश्चित मानेको क्षेत्र हो कास्की 2 को 2। तर निर्वाचनको मिति जति नजिकै जान्छ उति नै अप्ठ्यारो र चुनौतीको सामना गर्ने परिस्थितिमा पुगी गठबन्धनका तर्फबाट कङ्ग्रेस उम्मेदवार बिन्दु कुमार थापा। अन्तिम समयसम्म पनि यसै क्षेत्रबाट टिकट पाउन कसरत गरेका गण्डकीका भौतिक पूर्वाधार मन्त्री कुमार खड्काले टिकट नभएपछि थापालाई हराउन भूमिका खेलेको आरोप लाग्यो। कङ्ग्रेस उम्मेदवार थापाका कमजोरी पक्ष केलाएर एमाले उम्मेदवार मीना गुरुङलाई जिताउन लागेको आरोपमा खड्का मतदानको 4 दिन अघि मन्त्रीबाट बर्खास्तमा पर्नुभयो। मतदानको मुखैमा खड्का कारबाहीमा परेपछि मुख्यमन्त्रीले गलत गरेको भन्दै कङ्ग्रेसभित्रै एन्टी मुभमेन्ट चल्यो। भोलिपल्टै पत्रकार सम्मेलन गरेर बर्खास्तमा परेका खड्काले उम्मेदवार थापाका कमजोरी पक्ष खोलेनन्, मात्र मुख्यमन्त्रीले गरेका गलत कामको पनि सनसनीपूर्ण अडियो भिडियो सार्वजनिक गर्ने बताए। खड्काको पत्रकार सम्मेलनपछि कङ्ग्रेसलाई सक्न खोजेको भन्दै उल्टे बिन्दु कुमारकै पक्षमा माहौल बनेको कङ्ग्रेसका नेताहरू बताउँछन्। निर्वाचन आचार संहिता विपरीत प्रचारमा गएको भन्दै खड्काको जन्म वडा नम्बर 16 मा बिन्दु कुमार माथि एउटा समूहले अवरोध गर्दै घेराबन्दी नै गरे। त्यो घटनाले कङ्ग्रेसी जनभित्र थप कसिलो हुन सहयोग गरेको विश्लेषण नेताहरूको छ। चुनावको मिति नजिकिँदासम्म पनि कङ्ग्रेस उम्मेदवार थापा चौतर्फी घेराबन्दीमा हुनुहुन्थ्यो। अघिल्लो पटक कङ्ग्रेसको बिउ जोगाएका थापा कङ्ग्रेस नेतृत्वको सरकारमा कानुन मन्त्री समेत बन्नुभयो। थापाले मन्त्री हुँदा आफ्नै जग्गा र घरेडीमा बजेट हालेकोदेखि कङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नीलाई मोटो रकम बुझाएर टिकट ल्याएको अपुष्ट हल्लाहरू पनि निर्वाचन क्षेत्रमा थियो। थापा आफै मतदाता रहेको वडा नम्बर 8 मा एउटा समूह थापाकै विपक्षमा थियो भने कङ्ग्रेसका नेताहरूले खुलेर प्रचारमा लागेका थिएनन्। गुरुङ समुदायको बाहुल्य रहेको क्षेत्रमा एमालेबाट गुरुङ नै उम्मेदवार भएकाले मत काटिने अनुमानहरू पनि थिए। कृष्णचन्द्र नेपालीको सरकार बन्दा सुरुमा पक्का भइसकेको दोबाटे भिक्कको टिकट खोसेको आरोप समेत उहाँमाथि थियो। गण्डकी प्रदेशका मन्त्रीहरूको सार्वजनिक सम्पत्ति विवरण अनुसार थापा धनाढ्य मन्त्री हुनुहुन्छ। अघिल्लो पटक थापासँगै बागी उम्मेदवार दिएका दिनेश शङ्कर पालिखेदेखि केही नेवार समुदायका नेताहरू पनि विपक्षमा लागेको रिपोर्टिङ थापाले पाउनु भएको थियो। पैसाको
पैसाको बलमा चुनाव जित्न खोजेको देखि खड्का बर्खास्तमा परेपछि वडा नम्बर 16बाट थापालाई मत नदिनेसम्म चर्चा कास्की भरि नै थियो। ती सबै चर्चा र चौतर्फी दबावलाई पार गर्दै कङ्ग्रेसका धनाढ्य उम्मेदवारको परिचय बनाउनु भएका थापाले दोस्रो पटक चुनाव जितेर प्रदेश सभाको यात्रा तय गर्नु भएको छ। यसरी दोस्रो जित निकालेर प्रभाव पुष्टि गर्नु भएको छ मन्त्री थापाले। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बाजुराको बुढीडन्डा नगरपालिका 5 मा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। जिल्ला निर्वाचन कार्यालय बाजुराका अनुसार 979 मतदाता रहेको मतदान केन्द्रमा 597 जनाले मतदान गरेका छन्। जिल्ला निर्वाचन कार्यालय बाजुराका प्रमुख नवराज अवस्थीले 285 जना महिला र 312 पुरुषले मतदान गरेको जानकारी दिनुभयो। मक्सिर 4 मा मतदान सुरु भएको केही समयमै नेपाली कांग्रेस र एमाले कार्यकर्ताहरू बीच झडप हुँदा मतदान स्थगित भएको थियो। सो दिन 28 मत मात्र खसेको जनाइएको छ। दाङमा किसानले सरकारी स्तरबाट तोकिएको धानको समर्थन मूल्य पाउन सकेका छैनन्। किसानको धान बिक्री गर्ने समयमा पनि सरकारी स्तरबाट निर्धारण गरिएको समर्थन मूल्यमा बिक्री हुन सकेको छैन। जिल्लामा किसान तथा व्यापारीको सहमतिमा मूल्य निर्धारण गरेर आफू खुसी धान खरिद बिक्री भइरहेको जनाइएको छ। घोराही उपमहानगरपालिका 6 का विमल चौधरीले 2 बिघा जमिनमा धान खेती गर्नु भएको छ। उहाँको आम्दानीको स्रोत भनेकै खेतीपाती हो। गत वर्ष मोटा धान प्रति क्विन्टल रु 2200 मा बिक्री गर्नु भएको थियो। यसपालि पनि सोही मूल्यमा 20 क्विन्टल धान बिक्री गरेको उहाँले बताउनु भयो। घरमा राख्दा भण्डारण गर्ने ठाउँ नहुँदा व्यापारीले तोकेको मूल्यमा धान बेच्न आफूहरू बाध्य भएको चौधरीको भनाइरहेको छ। सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्पसन बीच भेट भएको छ। गत महिना मात्र जिम्मेवारी सम्हाल्न आउनुभएका थम्पसनले सशस्त्र प्रहरी बल नेपालको मुख्यालय हलचोकमा पुगेर शिष्टाचार भेट गर्नुभएको हो। भेटमा महानिरीक्षक अर्याल र राजदूत डिन आर बीच दुई देशको सम्बन्ध र आपसी हितका विषयमा कुराकानी भएको सशस्त्र प्रहरीका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। अस्ट्रेलियाले कतारमा भइरहेको फिफा विश्वकपमा शनिबार ट्युनिसियालाई 1-0 ले पराजित गर्दै 2010 पछि विश्वकपमा पहिलो जित निकालेको छ। अल जानोभ स्टेडियममा भएको खेलमा अस्ट्रेलियालाई जित दिलाउन मिचेल डुकले 23औं मिनेटमा निर्णायक गोल गरे। ट्युनिसियाले पनि खेलमा गोल गर्ने अवसर पाए पनि अस्ट्रेलियाका डिफेन्डर ह्यारी सुटर र गोलकिपर म्याट रायनले ट्युनिसियाका खेलाडीहरूलाई गोलको अवसर दिएनन्। समूह डीमा पहिलो जितपछि अस्ट्रेलिया 3 अङ्क जोडेको छ भने अन्तिम 16 मा पुग्ने सम्भावना कायम राखेको छ। अस्ट्रेलिया पहिलो खेलमा फ्रान्ससँग पराजित भएको थियो। उता पहिलो खेलमा डेनमार्कसँग बराबरी खेलेको ट्युनिसिया यस हारपछि अन्तिम 16 मा पुग्ने सम्भावना कमजोर बनेको छ। पछिल्लो पटक सन् 2010 मा दक्षिण अफ्रिकामा भएको विश्वकपमा अस्ट्रेलियाले युरोपियन राष्ट्र सर्बियालाई हराएको थियो। विश्वकपमा अस्ट्रेलियाको यो तेस्रो जित हो। अस्ट्रेलियाले सन् 2006 मा ओसियाना क्षेत्रबाट खेल्दै एसियन राष्ट्र जापानलाई पराजित गरेको थियो। अस्ट्रेलिया अफ्रिकन राष्ट्रलाई विश्वकपमा यसै संस्करणमा हराएको हो। अस्ट्रेलियाले अब समूह डी को अन्तिम खेल डेनमार्क विरुद्ध खेल्ने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले लसुन सेवन गर्दा हुने स्वास्थ्यका लागि फाइदाहरूको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। सबै नेपालीहरूमा यो हेल्थ टिप्स पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। लसुन नेपालीहरूको भान्सामा सजिलै पाइन्छ। लसुन धेरै पौष्टिक तत्त्वबाट भरिपूर्ण हुन्छ। भिटामिन सी, B6, फाइबर, म्याग्निज, क्याल्सियम आदि तत्त्व लसुनको सेवनबाट प्राप्त गर्न सकिन्छ। त्यसैले लसुनलाई पावर हाउस भनिन्छ। लसुनको सेवनले इन्फ्लेमेसन कम गर्नुका साथै रोगसँग लड्ने क्षमता बढाउँछ। लसुन मुटुको स्वास्थ्यका लागि ठिक राख्न पनि लाभदायक मानिन्छ। अस्वस्थकर जीवनशैलीका कारण मानिसहरूमा अहिले मोटोपनाको समस्या बढ्दै गएको छ। मोटोपन घटाउनका लागि मानिसहरूले अनेक उपायहरू अपनाउँछन्। लसुनको प्रयोगबाट तौल कम गर्न मद्दत पुग्ने एक अध्ययनले देखाएको छ। लसुनमा पाइने केही तत्त्वहरूले शरीरमा भएको बोसोलाई पगाल्न मद्दत गर्दछ। लसुनमा एक एलियम नामक मुख्य तत्त्व हुन्छ जुन शरीरका लागि लाभदायक मानिन्छ। यो लसुन सेवन गरेको करिब 10 मिनेटपछि सक्रिय हुन्छ। यदि तपाईँ शरीरको तौल कम गर्न चाहनुहुन्छ भने लसुनलाई काँचो नै खानुपर्छ। एलियम नामको तत्त्वले लसुनको सुगन्ध पनि बढाउँछ। लसुनको सुगन्ध जति तेज हुन्छ त्यति नै यो फाइदाजनक पनि मानिन्छ। लसुनमा एलिनेज नामको एक
एजाइम पनि हुन्छ जसले शरीरमा रहेको बोसो पगाल्न मद्दत गर्छ। लसुनलाई विभिन्न उपायबाट तौल कम गर्ने उद्देश्यका लागि प्रयोग गर्न सकिन्छ। यसका उपायहरू हामीले यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। महसँग लसुन। शरीरको डिटक्सिफाईका लागि लसुन र मह निकै राम्रो मानिन्छ, किनभने लसुन र महले शरीरमा रहेको फोहोरलाई सफाई गर्न मद्दत गर्छ। यसको सेवनले पेट लामोसँग भरिएको पनि महसुस हुन्छ। यी दुईको मिश्रणले भोक कम लाग्नुका साथै पाचन प्रणाली पनि राम्रो हुन्छ। तौल कम गर्न पनि पाचन प्रणाली सुस्त हुन निकै आवश्यक छ। तौल कम गर्न पाकेको भन्दा पनि काँचो लसुन लाभदायक मानिन्छ। त्यसैले बिहान खाली पेट काँचो लसुन खाई शरीरमा भएको बोसो राम्रोसँग मेटाबोलाइज गर्ने गर्दछ। कागतीसँग लसुन। थोरै तातो पानी लिनुहोस्, त्यसमा 1 चम्चा कागतीको रस र 1-2 पोटी लसुन थिचेर राख्ने र त्यसलाई मिसाएर खाने। यो ड्रिङ्कले तौल कम मात्र नभई फ्री रेडिकल्सले हुने विभिन्न ड्यामेजबाट पनि बचाउँछ। खाली पेटमा लसुन। बिहान खाली पेट लसुन या लसुन पानी खायौँ भने यसको अधिक लाभ मिल्छ, किनभने पकाएको भन्दा काँचो लसुन बढी फाइदाजनक मानिन्छ। बिहान 2-3 पोटी लसुन पानीसँग खान सकिन्छ। घरेलु उपायबाट शरीरको तौल कम गर्न चाहनेका लागि लसुनको प्रयोग सबैभन्दा उत्तम मानिन्छ। तर यो मात्र भनेर हुँदैन, यो सँगै स्वस्थ खानेकुरा र नियमित कसरतको पनि निकै जरुरत हुन्छ। साइड इफेक्ट। लसुनको सेवन धेरै फाइदाजनक छ, तर लसुनको प्रयोग सबैका लागि फाइदाजनक नहुन सक्छ। यदि कुनै व्यक्ति अस्वस्थ छ या कुनै रोगको बिरामी छ भने चिकित्सकको सल्लाह अनुसार मात्र यसलाई आफ्नो खानामा प्रयोग गर्नुपर्छ। लसुनको अत्याधिक सेवनले पाचन सम्बन्धी समस्या र छालाको एलर्जी पनि निम्त्याउन सक्छ। त्यसैले लसुनको प्रयोग आफ्नो स्वास्थ्य अवस्था र आवश्यकता अनुसार मात्र गर्न जरुरी हुन्छ। दर्शक महानुभाव, आज हामीले लसुनको सेवन गर्दा स्वास्थ्यमा हुने फाइदाहरूको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचारको अन्त्यमा हेल्थ टिप्स प्रस्तुत गर्ने हाम्रो यो प्रयास तपाईँका लागि कस्तो लाग्छ, सँगसँगै यो अभियान तपाईँलाई कस्तो लाग्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हेल्थ टिप्स सबै नेपालीहरूमा पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरूको सङ्गालो समाचार पार्टी न्युज बुलेटिन यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।